Happy Valentines Day. Welcome. दादा चाहिँ सोशल वर्कर हो नि आज. I am funding you guys, I am helping you. त्यसरी नै ठुलो भएपछि तिमीहरू जसरी नै सानो सानो भाइ बहिनीहरूलाई हेल्प गर्नुपर्छ है. सोशल वर्क भनेकै त्यही हो. बाइ बाइ. So hey, what's up guys? Good morning. Long time no see भयो नि त नि हाम्रो हैन. So आज चाहिँ मैले भ्लग बनाइरहेको छु र आज भ्लग बनाउनुको मेन उद्देश्य चाहिँ के भन्दा चाहिँ सरस्वती पूजा एन्ड ह्यापी भ्यालेन्टाइन्स. इट्स 14 मैले 14 फेब्रुअरीमा मैले भ्लग बनाइरहेको छु र आज सरस्वती पूजाको दिन. आज सरस्वती पूजा भएको छ. हामी भ्यालेन्टाइन्सहरू नमनाउने, हामी सरस्वती पूजा मनाउने. एन्ड वी हेभ गट नथिङ राइट नाउ. अहिले एकछिनमा चाहिँ आज चाहिँ सरस्वती पूजामा म नुहाइ धुइ गरिसकेँ, जिउ पखालिसकेँ, मजाले कपाल धोइसकेँ. अहिले कपाल हल्का मेस्टअप भइरह होला. कपाल पाल्न खोजिरहेको थिएँ कि मैले. अब बिस्तारै बिस्तारै हल्का हल्का सुहाउने हिसाबले पाल्छु. अनि आज चाहिँ हामी यहीँ नजिकको मन्दिर जान्छौँ. अनि हामीसँग एउटा नयाँ मेम्बर पनि छ. म कुनै भ्लगमा रिभिल गर्छु. एउटा नयाँ डग छ होइन हामीसँग, हाम्रो लियो. त्यो चाहिँ म कुनै भ्लगमा हजुरहरूलाई रिभिल गर्छु अहिले होइन. तपाईँहरू टचअपमा बस्नु. अनि आज चाहिँ मेरो प्लान भनेको सरस्वती पूजा मात्रै होइन, भगवान्लाई वर्सिप मात्रै नगरौँ, उहाँहरूलाई भगवान सँगसँगै हाम्रो अनाथ आश्रम, बाल आश्रम भनौँ न, चाइल्ड अर्फन होमतिर गएर केही कुराहरू डोनेसन पनि गरौँ भनेर कपी पेन्सिल डोनेसन गर्न सकिन्छन्. किनकि सरस्वती पूजामा चाहिँ हाम्रो सरस्वती गडेसलाई चाहिँ दे आर नोन फर एडुकेसन है. हामीले हाम्रो एडुकेसन नलेज, हाम्रो जीवनमा पढ्नु मात्रै एडुकेसन होइन, हाम्रो लाइफ इज एन एडुकेसन. सकारात्मक सोचहरू मात्रै आओ, सकारात्मक नलेजहरू दिनु, एडुकेसन दिनु भनेर हामी आज वर्सिप गर्छौँ. सो लेट्सको सुरुमा हामी पूजाको सामानहरू किन्छौँ. अनि कपी पेन्सिल कति हुन्छ हामी धेरै पनि सक्दैनौँ, जति सक्छौँ हामी त्यति गर्छौँ है. So hey guys, before continuing to the video, I'd like to tell you about an interesting app where you can get the perfect results of your favorite team, for instance football, cricket or any kind. र त्यो एपको नाम चाहिँ 1xbet. 1xbet यस्तो एप हो कि जहाँ तपाईँहरूले हरेक क्रिकेट टिम, फुटबल टिमको म्याचहरूको रिजल्ट्सहरू तपाईँले हेर्न सक्नुहुन्छ. सो तपाईँहरूलाई तपाईँहरूको फेभरेट टिमको रिजल्ट्सहरू हेर्न मन छ भने चाहिँ तपाईँहरू 1xbetको साइट गुगलमा गएर मेरो प्रोमो कोड युज गर्नु. So if you are getting big curiosity about the results of your favorite team, just go to the app and watch the results. Hurry up guys. यहाँ रहेछ चाइल्ड केयर है. सो गाइज हामी यहाँ अर्फानमा त आयो होइन. अब यहाँ कतिवटा स्टुडेन्ट रहेछ त्यो पनि सोध्नु पर्यो यहाँ दिदीलाई. दिदी यहाँ कतिजना स्टुडेन्ट हुनुहुन्छ होला? 20 जना. आज सरस्वती पूजाको दिन चाहिँ कपी पेन्सिल चाहिँ बाँडिदिउँ भनेर कि भाइहरूलाई आउँदा हुन्छ नि है एकछिनमा पूजा गरेर. 20 जनै हो टोटल हो, अरू छैनन् नि है स्टुडेन्ट. ल ठिक छ गाइज. ल 20 जना हुनुहुँदो रहेछ. हामीलाई सजिलो हुने भयो यसरी है. अनि फलफुल सलफुल ल्याएर यसो गर्नुपर्छ. आजको दिन पनि खासै राम्रो छैन है गाइज. आजको दिन पुरै क्लाउडी छ. सो गाइज यहाँ हामीले केरा दर्जनको 12वटा हुन्छ अरे, 2 दर्जन. अनि सुन्तला 20-25वटा लग्छ यो सुन्तला. ठ्याक्कै चढाउने बेला 1-2टा चढाइ पुग्छ. अनि त्यहाँ हामी अर्फान जान्छौँ. त्यहाँ 20 जना छन् भने सही हो बेस्ट. हजुर सुन्तला 25वटा जति हाल है भाइ. सानो अफिसमै हामीसँग काम गर्छ. अनि मसँगै बसिरहेको छु कि भाइ, अहिले मसँगै बस्छ भनौँ न. 25वटा जति राम्रो राम्रो हाल ल. सो गाइज हामीले चाहिँ अब फलफुल भयो. अनि त्यो सँगसँगै हामीले कपी 3 दर्जन किन्दाखेरि हामीलाई 9वटा फ्री आयो होइन. 3 दर्जनमा 12वटा, 1 दर्जनमा हामीलाई 3टा फ्री भनेपछि 45वटा कपी भयो. 2-2वटा दिन पुग्छ. अनि पेन हामीले 2 दर्जन किनेको छौँ, 2 दर्जन. अनि पेन्सिल पनि 2 दर्जन किनेको छौँ. अनि त्यसपछि बिस्कुट किनिदिएको छौँ. अनि अब हेर्दैछु अरू के हुन्छ भनेर. अब आज हाम्रो तर्फबाट हामीलाई गरिदिने स्कुलमा त स्कुलले गरिदिनु हुन्थ्यो. हामीलाई यसरी बाहिरबाट आएर डोनेसन कसैले गरिदिनु हुँदैन थियो. जस बच्चाहरूलाई यस्तो बाहिर आएर एउटा हुन्छ नि केही गर्दै पनि खुसी हुन्छ. उनीहरू खुसी नै त राम्रो हो नि होइन. लाइफमा ब्लेसिङ होस् नहोस् त्यो एउटा हाम्रो कारणले कसैको लाइफमा आजको मोमेन्ट याद हुन्छ, आजको दिन उनीहरूको स्माइल आउँछ भने फेसमा, त्यो जस्तो ठुलो ब्लेसिङ केही पनि होइन. हाम्रो कपी रेडी भइसक्यो दाइ, एकदम गनेर राखिदिनु ल. पेन्सिल यो 2 दर्जन, 2टा पेन्सिल. यहाँ हामीसँग यो पेन 2 दर्जन राखिसक्यौँ. सो तपाईँहरू पनि हुन्छ नि यो भिडियो चाहिँ अब कसरी लिनु भन्दाखेरि चाहिँ कुनै पनि
म कुनै पनि अकेजन आउँछ भने चाहिँ तपाईँहरूले आफ्नो बच्चाहरू हुन्छ नि आफ्नो चाइल्ड अर्फेन होस् या ओल्ड एज अर्फेनहरूमा तपाईँहरूले यसरी डोनेसन गरिदिनु भन्ने चाहिँ ठुलो आशा छ। हामीबाट केही सिक्नु सेयर गर्नु यसलाई नै स्प्रेड गर्दै जाऊँ होइन, माथि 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 हुँदै स्प्रेड गर्दै जाऊँ यही कुरालाई। सो हामीले चोको फन राख्यौँ, धुप हाम्रो लागि भयो, यो बिस्कुटहरू भयो, अनि त्यो केराहरू, अनि कफी, पेन, यति नै हो। हामी अब धुप बालेर आउँछ। आज सरस्वती पूजाको दिन चाहिँ सेतो फुल चढाउनु पर्छ, सेतो सेतो टाइपको चिजहरू, अनि धुप बालौँ, अनि त्यसै हामी आउँछौँ अनि बच्चाहरूलाई हामी बाँड्न जान्छौँ है। सो गाइस हामीले सामान किनिसक्यो, यहीँ राखिदिएको सामान चाहिँ हामी पहिला पूजा गरेर आउँछौँ अनि त्यसपछि बल्ल अनि सामानहरू चढाउँछौँ। ह्याप्पी सरस्वती पूजा एभ्रिवान है। सो हामीले यहाँ सरस्वतीको मन्दिर पाइसक्यौँ है। चट्ट लगाएर अब हामी पूजा सुजा गर्छौँ अनि त्यसपछि म तपाईँहरूलाई भेट्छु गाइस फेरि है त। क्या पिसफुल इन्भाइरोमेन्ट छ। सो यहाँ हामी स्कुलमा आएको छौँ है, यहीँ छ मन्दिर चाहिँ। भाइ सरस्वती पूजा हान्ने। सो अनि यहाँ लाइटर माग्न आएको, फेरि हामी सिगरेट नखाने भए चाहिँ लाइटर साइडर हुँदैन के गोजीमा होइन भाइ। अब यस्तै छ कहिले काहीँ केटा हो चाहिन्छ लाइटर बोकेर नि हिँड्नुपर्छ धुप बाल्न। मन्दिर एपिसोड इन्भाइरोमेन्ट ह्याप्पी सरस्वती पूजा एभ्रिवान गाइस है। क्या चिल इन्भाइरोमेन्ट छ आज। आकाश यस्तो छ, यस्तो मौसममा त बार्बिक्यू गरेर बस्नुपर्ने हो क्या। चट्ट आगो बालेर यो हो क्या मौसम बार्बिक्यू गर्ने। मङ्गलबार गणेशलाई पूजा गर्नुपर्छ बिहान बिहानै। वेडनेसडे प्याज लसुन खान मिल्दैन। आज सरस्वती पूजा, त्यही माथि कतिजनालाई सुन्दाखेरि नाटक जस्तो लाग्छ नि, बट एउटा रिचुअल्सको हिसाबले लास्टमा कोही नभए नि केही नभए नि, लाइफमा केही नभए नि भगवान् चाहिँ साथमा छ भन्ने चाहिँ लास्ट होप चाहिँ भगवान् हुने रहेछ क्या। सबैको आफ्नो हुन्छ, कसैको बुद्धिस्ट हुन्छ भने, कसैको हिन्दू हुन्छ, कसैको क्रिस्चियन हुन्छ होइन। लाइफमा जहिले कति टाइम फेल भइरहेको हुन्छ, हामी कति कुराहरू सोचेको कुराहरू पुगिरहेको हुन्न, कति कुराहरूबाट अब्स्ट्याकलहरू आइरहेको हुन्छ। अनि एउटा कुरा मान्छेहरूले हुन्छ नि, मान्छेहरू खुसी भए बेला भगवान्लाई सम्झिँदैनन् कि। लाइक कसैको खुसीको पल आएर कसैले गेम जित्यो अरे, उनीहरूले थ्याङ्क यू गड कहिले पनि सुरुमा हुँदैन कि उनीहरूको मुखमा, प्रायःको मुखमा है थ्याङ्क यू गड कहिले पनि हुँदैन। बिस्तारै सिक्दैछु अब रिचुअल्सहरूतिर पनि फलोअप गर्न होइन। मान्छे बन्नु अगाडि हामीले यो संसारको रुलहरू पनि बुझ्नुपर्छ। वी हेभ टु बी अ ह्युमन। त्यस लाइफमा केही नभए नि हुन्छ नि, जति जे भयो भने कति कुराहरू पुग्नु नि त लास्टमा चाहिँ त्यही हो, भगवान् छन् भन्ने हो हुन्छ। त्यसरी हामी पूजा गर्छौँ, एउटा ब्लेसिङ आउँछ भनेर नि लास्ट हो। अब हामी यहाँबाट जान्छौँ। ह्याप्पी भ्यालेन्टाइन्स डे टु सबैजनालाई। सलाई रिटर्न गरिदिएको अब हामीले। दाइ हाम्रो सामान रेडी भयो, दिनु त हाम्रो सामान। ल हाम्रो सामान आइपुग्यो है त, लेट्स गो। ल भाइ जम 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 जम। सो गाइस मेरो त्यो ज्याकेट के अरे पल पऱ्यो कि उतेले धुपले, अनि अहिले ज्याकेट चेन्ज गर्न आएको थिएँ यहाँ। अब यो बाइकमा जान्छु अनि अर्फेन जाऊँ, अनि यहीँ हो अर्फेन, यसरी घुमेर जाने बित्तिकै आइहाल्छ। सो जाऊँ अनि त्यहाँ गएर सिधै म अब तपाईँहरूलाई त्यहीँ भेट्छु। सो गाइस हामीले अगाडि जहाँ गर्छु भनेको थियो त्यहाँ भएन, किनकि त्यो चाहिँ अलरेडी फन्डेड रहेछ होइन, इन्टरनेसनली फन्डेड ठाउँ रहेछ। त्यहाँको हेड म्याम आउनुभयो, आई डोन्ट नो हर नेम, बट सी वाज वेल एजुकेटेड एन्ड मजाले कन्भर्सेसन भयो एन्ड सी टुक मी हियर। यहाँ अर्फेन चिल्ड्रेनहरू पनि छ, उहाँहरूलाई चाहिँ सपोर्ट चाहिन्छ भनेर चाहिँ उहाँले त्यहाँ हामीलाई पुग्छ त्यहाँ नगरिदिनु, म तपाईँलाई अर्को ठाउँ रिकमेन्ड गर्छु भनेर उहाँ आफै आउनु भएर त्यहाँबाट यता इन बिट्विन 100 मिटर डिस्टेन्स यो ठाउँ रहेछ। अनि यहाँ आएर वी आर गेटिङ दिस। सो यहाँ बच्चाहरू चाहिँ हेलो हाई। एक एकजनाले नाम भन्न त, तिम्रो नाम के हो? So what's your dream? I want to be a doctor. You want to be a doctor? So good, good. Your name is? My name is Anjali Bhaji. I live in class 5. I am 12 years old. What's your dream? My dream is dancer and model. Very good, very good, very good. Your name is? It's me, Arati Boyka. I am 10 years old. I live in grade 4. Very good. What is your dream? My dream is social worker. Very nice, very nice. Social worker. दादा नि social worker हो नि आज.
आई एम फन्डिङ यु गाइज, आई एम हेल्पिङ यु। त्यसरी नै ठुलो भएपछि तिमीहरू जसरी नै सानो सानो भाइ बहिनीहरूलाई हेल्प गर्नुपर्छ है। सोसल वर्क भनेकै त्यही हो, आफूले अरूलाई हेल्प गर्ने, मद्दत सहयोग गर्ने। सोसल वर्क भनेकै त्यही हो। सो वाट्स योर नेम लिटल गर्ल? My name is Ritu. I am 10 years old. I read in class 2. Very nice. What is your dream? My dream is To be teacher. teacher. सही हो। तिम्रो नाम? My name is Vishal Badi. I read in class 1. You want to be? जे भन्दा नि हुन्छ, के छ इच्छा? Army. आर्मी। ल सही, यो हुनुपर्छ कि ड्रिम, आर्मी। के छ सानो भाइहरू? वाट्सएप हेलो गर, हेलो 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 हेलो। अनि के छ तिम्रो नाम के? तिम्रो नाम के हो? Saraswati. इङ्ग्लिसमा बोला न, इङ्ग्लिसमा। सानो होइन उसको। वाट इज यर नेम? पिजी। के भन्ने भोलि गएर भोलि गएर के भन्ने? PG आर्मी भन्दै। हाम्रो बहिनीहरूको ल कसको बाँकी छ नाम भनिदेऊ। वाट्स योर नेम? वाट्स योर ड्रिम? My dream is nurse. भेरी गुड। वाट्स अप यु लिटल ह्युमन? तिम्रो नाम के हो? My name is Gopro. अनि डराएको क्यामेरा अगाडि डराउनु पर्दैन, दाइ हो म तिमीहरूको। यु आर 5 years old। अनि तिम्रो ड्रिम के हो? के भन्छौ भोलि गएर? नर्स। सही हो। हाम्रो बहिनीहरूको बाँकी छ। वाट्स योर नेम? अनि वाट्स योर ड्रिम? My dream is lawyer. भेरी गुड, भेरी नाइस। अनि It's me, Saraswati. I am 11 years old. I read in class 4. My dream is social worker. भेरी नाइस। हाम्रो पछाडि लुक्नु भएन नि। वाट इज योर नेम? My name is Saraswati. I read class 2. My hobby is army. ड्रिम इज आर्मी होइन? ल सही। अरू कसैको बाँकी छ यहाँ? हात उठाउने। ल कसको बाँकी छ? एनीवन? ल सही हो। ल दिदी हजुरको नाम? मेरो हजुर। मेरो बुमा भट्टराई। ल जस उहाँले पनि यहाँ सहयोग गर्नुभयो ल्याउनु होइन? हजुर। ल ठिक छ। अनि हाम्रो दिदी नमस्ते, हजुरको नाम? सीताबादी। यताको मेन अब हेड तपाईँ नै हुनुहुन्छ, क्याप्टेन अब के भन्नु, म्यानेजर यताको? हजुर। अहिले 14जना बच्चा बुच्ची हुनुहुन्छ। विशेष गरी हामीले चाहिँ बाजी समुदायको जो पढ्न पाउनु हुँदैन, जो प्यारेन्ट्स हुनुहुँदैन, अनि उनीहरूलाई चाहिँ राखेर चाहिँ हामीले पढाइराखेको छौँ। हजुर। ल थ्याङ्क यू सो मच दियोस् यसरी हेल्प गरिदिनु भएको छ। एकचोटि लास्टमा अर्गनाइजेसनको नाम भनिदिनु मिल्छ? यो हजुरले नै हेर्नुहुन्छ सबै? हजुरलाई चाहिँ स्पेसियली एकदमै धेरै थ्याङ्क यू है हाम्रो तर्फबाट। सो हाम्रो किड्सहरू। हजुर हजुर। ह्याप्पी सरस्वती पूजा एभ्री वान। ह्याप्पी सरस्वती पूजा भन। सबैले भन्नाले भन। ह्याप्पी सरस्वती पूजा। ल लेट्स गो। ल सही हो। ल हाम्रो किड्सहरू अब चाहिँ म उनीहरूले यो सामानहरू यति दिइदिन्छु अनि हाम्रो ब्लग यतिमै हुन्छ। लाइन मलाई सानोदेखि ठुल्ठुलो गरेर लाइनमा बस्छ ल, सबैलाई दिन्छु ल म। अनि जुन जुन चाहिँ उब्रा हुन्छ त्यो चाहिँ बाँकी है। ल तिमी बस के हुन्न आज त सबैको लागि पार्टिसिपेट गर्नु। बाँकी चाहिँ जो पनि स्टुडेन्ट्स आउँछ पछि उनीहरूलाई दिनु नि। म्याम तपाईँ मलाई हेल्प गरिदिनु है? म समातिदिन्छु। बेलुका चेक गर्नु, राम्ररी लेख्नु। म टिचर हो नि फेरि यहाँको हेड मास्टर। होइन दुई एउटै हो। एउटा पेन्सिल दिनु है, पेन्सिल एउटा पेन। ल ह्याप्पी सरस्वती पूजा। ल
वेलकम पूजा नानु है ल राम्ररी पढ्नु ल एभ्रिथिङ इज एडुकेसन अब म्यामलाई म यो सामानहरू सबै दिन्छु नि अब लास्ट एउटा यो फलफुल बाँडिदिउँ है टेक केयर ल ह्याप्पी सरस्वती पूजा ल ह्याप्पी भ्यालेन्टाइन्स डे ह्याप्पी भ्यालेन्टाइन ह्याप्पी सरस्वती पूजा सो गाइज यो ह्याप्पिनेस भनेको यो क्या पिस इनर पिस आउँछ क्या त्यो भनेपछि चाहिँ है ह्याप्पी गाइज अब यहाँ ल ह्याप्पी सरस्वती पूजा है एभ्री वान ल मिस थ्याङ्क यू सो मच यसरी नै हेरिदिइराख्नु है सबैजनालाई धेरै माया गरेर बच्चाहरूलाई हजुरको यति धेरै कन्ट्रिब्युसन बच्चाहरूको लागि एकदमै धेरै रेस्पेक्टफुल छ हामीलाई पनि सरस्वती पूजाको एकदमै धेरै शुभकामना है थ्याङ्क यू ल चाली बजेर एउटा लास्ट बाई ह्याप्पी सरस्वती पूजा ल म्याम है बाई बाई जस रमाइलो भयो यही नजिकको मान्छेहरू हुनुहुँदो रहेछ खुसी लाग्यो सो गाइस ह्याप्पी सरस्वती पूजा टु एभ्री वान ह्यान्ड इन ह्यान्ड ह्याप्पी भ्यालेन्टाइन्स डे भाइ कस्तो लाग्यो क्या इनर पिस मिल्छ नि है यस्तो भाइ चाहिँ सो बिग थ्याङ्क्स टु एभ्री वान हु गाइडेड मी यसको लागि मेरो आज यो प्लान थिएन एन्ड देयर आर सम क्लोज फ्रेन्ड्स हु गाइडेड मी यस्तो गर उस्तो गर भनेर त्यो रमाइलो भयो